नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। दशैं मनाउन फर्किँदै गरेकासँग भारतीय कस्टमका कर्मचारी जबरजस्ती रकम असुल्दै नेपाली प्रशासन मूकदर्शक। कपिलवस्तुका सरकारी स्वास्थ्य संस्थामा सिटामोलको अभाव, पालिकालाई पटक पटक जानकारी गराउँदा पनि औषधि आएन। दाङको देउखुरीलाई राजधानी तोके पनि लुम्बिनी प्रदेशका प्रशासनिक निकाय बुटोवलमै। प्रदेश सभा भवन र प्रदेशको गुरु योजना निर्माणको काम सुस्त। बझाङको केदारशिव गाउँपालिकामा खानेपानीको हाहाकार, 2068 सालमा बन्ने भनिएको खानेपानी योजना अझै पूरा भएन। र 4 वर्ष अघि बाढीले भासिएको बर्दियाको जब्दीघाट पुल अझै पुनर्निर्माण हुन सकेन। पुल अलपत्र छाडिँदा आवत जावतमा शास्ति। अब न्यूज विस्तारमा। यति बेला नेपाल भारत सीमा नाकामा दशैं मनाउन घर फर्किने नेपालीको लड्को छ। स्वदेशमा कोरोनाको जोखिम कम भएसँगै धमाधम नेपालीहरू घर फर्किन थालेका हुन्। तर यसरी घर फर्किँदा सीमा नाकामा लुटिनुपर्ने कहाली लाग्दो अवस्था छ। भारतका विभिन्न शहरबाट स्वदेशको दैलोसम्म पुग्दा बाटोमा बेहोर्नुपर्ने पीडा त छँदैछ, त्यसमाथि नेपाली प्रशासनकै अगाडि सीमा नाकामा भारतीय कस्टम कर्मचारीले गर्ने जबरजस्ती पैसा असुली र दुर्व्यवहारको पीडा अर्कोतिर छ। यो सुदूरपश्चिम प्रदेशको धनगढीसँग जोडिएको नेपाल भारत सीमा नाका गौरीफन्टा। सीमामा तैनात नेपाल सशस्त्र प्रहरीको तथ्याङ्क अनुसार हरेक दिन 1500 देखि 2000 को संख्यामा यो नाकाबाट नेपालीहरू स्वदेश भित्रिरहेका छन्। तर विडम्बना, यसरी स्वदेशको दैलोमा पुग्दा नाकामा भारतीय कस्टम कर्मचारीहरूबाट लुटिनुपर्ने अवस्था छ। कस्टममा सर मेन त अब एसएसबीले त पैसा खाँदैन, त्यहाँ इन्डियन एसएसबीले। अनि मेन खाने भनेको यो कस्टमले हो। अब लाउरेर यसो सामान लिएर आउँछन्, अनि खोल भन्छन्। अब यिनीहरू थाकिया हुन्छन्, 2-3 दिनको अब हिटाइबाट दुःख भए हुन्छ यिनीहरूलाई। अनि सामान खोल भन्दाखेरि अब सबै सामान फेरि तसार मसार गरिदिन्छ उसले। त्यो डरले उनीहरू चिया पानी दिन बाध्य हुन्छन्। चिया पानी 150 पनि मान्दैन। अब टिभी ल्याउनु हुँदैन, 500 1000 मागिहाल्छ। सीमामा पुगेपछि भारतीय कस्टम कर्मचारीहरूले अनावश्यक खान तलासी गर्ने, पैसा माग्ने र नदिए धम्क्याउने गरेको डोटीका गोपाल सिंह बोहराले बताए। पाहाडीका दलाल भन्नु पर्दैन, पुलिसवाला त भन्ने, दलाल त भन्दैन। तिनीहरू अब उनीहरूको चेक गर्ने त ठिक हो, चेक गरेर उसमा सामानको पैसा लियो नि हामीसँग। अब तिनीहरूले लियो, अब कोही भन्छन् 1000 लियो, कोही भन्छन् 500 लियो। 500 हामीसँग पनि लियो नि। यहाँका रिक्सावाला, हाम्रै नेपालका पनि रिक्सावाला र 200 रुपियाँ भाडा लियो हैन। अब 200 भाडा भनेपछि उनीहरू कति हो, 300। उनीहरूको एक दिनभरि लागेर कमाउन सक्दैन। दिल्लीबाट आएका डोटी बड्डी केदार गाउँपालिकाका भरत विक भारतीय कस्टम कर्मचारीबाट त बचे, तर दिल्लीको बस काउन्टरमा आफूहरू लुटिएको उनले बताए। दिल्लीमा लुटपाट हो हाम्रो हैन। अरूको 800 रुपियाँ किराया लियो, हामीहरूको 4-4000 रुपियाँ लियो। अनि त्यसपछि कसले लियो? त्यस्तै काउन्टरमा यो बसको काउन्टरमा लग्यो, सिधै काउन्टरमा लगेर अनि काउन्टरमा लियो। बसको काउन्टरमा वहीँको लोकल थियो। उसो त सीमामा लुटिने यो समस्या अहिलेको मात्र होइन, लुटको यो सिलसिला वर्षौंदेखि चल्दै आएको छ। कोही स्वदेश फर्किँदा बाटोमा लुटिरहेका छन्, कोही सीमा नाकामा। दशैं तिहारको यो भिडभाडका बेला नाकामा भारतीय कस्टम कर्मचारीहरूको ज्यादती झनै बढ्दो छ। स्थानीय स्तरमा दुई देशबीच हुने सीमा बैठकमा लुटपाटका यी विषय उठ्दा केही दिन हप्ता भारतीय कस्टम कर्मचारीहरू चुप झैं बस्छन्, तर फेरि उही लुटपाटको श्रृङ्खला सुरु हुन्छ। दर्शकहरू, यो भारतीय कस्टम हो र एसएसबीको चेक जाँच यहाँनिर हुन्छ र त्यसको केही पर भारतीय कस्टम कर्मचारीहरू रहने गरेका छन्। र हिजोका दिनमा उनीहरूले हातमा लाठी समाउँदै भारतबाट नेपाल छिर्ने प्रत्येक नेपालीबाट जबरजस्ती पैसा असुली गर्ने गर्थे। अहिले पनि यो क्रम रोकिएको छैन। सिसाका केही घरहरू बनाइएको छ, संरचना फेरबदल भएको छ, तर सिसाका यो घरभित्रबाट नेपालीहरूलाई धम्क्याउँदै बोलाउँदै लुट्ने क्रम अहिले पनि रोकिएको छैन। भन्नलाई त लुटपाट रोकिएको छ भन्छ सरकारले, तर अहिले पनि यो लुटपाट चलिराखेको छ सीमा नाकामा।
कपिलवस्तु जिल्लाका सरकारी स्वास्थ्य केन्द्रहरूमा सरकारले निशुल्क उपलब्ध गराउने सिटामोलको अभाव भएको छ। उपचारका लागि पुगेकाहरू सिटामोल नपाउँदा निराश भएर फर्किनुपर्ने अवस्था छ। बिरामीको उपचारार्थ शिवपुर स्वास्थ्य चौकी पुगेकी शिवराज नगरपालिकाकी एक स्वास्थ्य स्वयंसेविकाले औषधि नपाइनु लाजमर्दो भएको बताइन्। स्वास्थ्य चौकीमा त अहिले 2-2.5 महिना भइसक्यो, सिटामोल पनि नपाएको अवस्था छ। केही औषधि पाउन भन्दा पनि केही पनि छैन अहिलेलाई भनेर केही पनि नपाएर मैले बाहिर मेडिकलबाट किनेर ल्याएर खुवाएको अवस्था हो। सबभन्दा पालिका आफै सम्पन्नशाली भए तापनि उहाँहरूले यसमाथि चासो नदिएको, बजेट अब पालिकामा प्रशस्त छ स्वास्थ्यमा। जिल्लाका अधिकांश स्वास्थ्य संस्थामा ज्वरो आउँदा टाउको दुख्दा चाहिने औषधि समेत पाइँदैन। पठाउन त फेरि अब दबाई किनेर खानु बाहिर, यसो आइरन चक्की मात्रै खानु, फेरि भनेपछि एकचोटि मात्रै मैले भने 2-3 फेरि आइसक्यो चेक गर्नु सक्नु भने तपाईँले भनेर मेरो बुढा गएर कराउनु भयो। कराउनु गएपछि बल्ल चेक गरेर मेरो बुढी। शिवपुर स्वास्थ्य चौकीका प्रमुख लेखनाथ पौडेलका अनुसार औषधि अभावबारे पालिकालाई पटक पटक जानकारी गराइसकिएको छ, तर सुनुवाई भएको छैन। स्वास्थ्य चौकीमा औषधि व्यवस्थापनको जिम्मा पालिकाको हो। लुम्बिनी प्रदेश सरकारले दाङको देउखुरी उपत्यकालाई राजधानी तोकेको 1 वर्ष पूरा भएको छ। यो अवधिमा प्रदेश सरकारलाई आवश्यक भौतिक संरचना बनाउने र प्रदेश सरकारका केही प्रशासनिक निकायलाई सार्ने काम भएको छ। तर यहाँ सारिएका प्रशासनिक निकाय र मन्त्रालयका कर्मचारी र मन्त्री अस्थायी मुकाममै बस्छन्। प्रदेशसभा स्थापना भएको 3 वर्षपछि गत वर्ष असोज 20 गते लुम्बिनी प्रदेशसभाले दाङको देउखुरी उपत्यकालाई प्रदेशको स्थायी राजधानी घोषणा गरेको थियो। प्रदेशको स्थायी राजधानी देउखुरीको राप्ती गाउँपालिकासँगै गडवा गाउँपालिकाको 2 वटा वडा, अर्घाखाँची जिल्लाको सिद्धगंगा नगरपालिकाको 3 वटा वडालाई समेटेर राजधानी घोषणा भएपछि प्रदेशका संरचना स्थायी राजधानीमा सर्ने र त्यही अनुसारका संरचनाहरू निर्माण हुने जनतामा अपेक्षा थियो र यो छिटो कार्यान्वयनमा आउँछ भन्ने हामीलाई लागेको थियो। अब स्थायी राजधानी यो क्षेत्र तोकेपछि यहाँ तपाईँको मन्त्रालयहरू उहाँहरूले यो असार मसन्त पछाडि लगत्तै 3-4 वटा मन्त्रालयको काम कारबाही यहीँबाट सुरुवात गर्ने भन्नुभएको थियो। त्यसमा शहरी विकास तथा ग्रामीण मन्त्रालय त म चाहिँ यहाँ अब आएको पनि हो र त्यसको के छ भने बोर्ड चाहिँ यहाँ छ, तर मन्त्रीज्यू प्रायः त म चाहिँ बुटुल हुनुहुन्छ। त्यसको औचित्य केही छैन, किनभने अब यदि मन्त्रालय त म चाहिँ अन्य मन्त्रालय पनि यहाँ ल्याउनुपर्छ, एउटा मन्त्रालय ल्याउने, बोर्ड टङ्गाउने, अनि फेरि त म चाहिँ कामकाज बुटुलवाला भइसकेपछि त म चाहिँ त्यति राम्रो चाहिँ भएको छैन। यहाँको जनताले सेवा सुविधा त्यहाँ ल्याउन सकेका छैनन्। त्यति मात्र होइन, यहाँ राजधानी आए शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर सिर्जना हुनेमा स्थानीय विश्वस्त थिए। तर राजधानी घोषणा भएको 1 वर्षको अवधिमा एउटा मन्त्रालय स्थायी राजधानीमा आइपुगेको छ, तर मन्त्री र कर्मचारीहरू भने अस्थायी मुकाम बुटोल नै बस्ने गरेका छन्। प्रदेश राजधानीका लागि आवश्यक पर्ने प्रदेशसभा भवन र प्रदेशको गुरु योजना निर्माणको काम सुस्त छ। सम्झौता अनुसार असोज महिनाभित्र प्रदेशसभा भवन र प्रदेशको राजधानी विकासका लागि आवश्यक पर्ने गुरु योजना निर्माणको काम सम्पन्न हुनुपर्ने हो। तर अहिलेसम्म सभा हलको करिब 20% मात्र काम भएको छ भने गुरु योजनाको काम अन्तिम चरणमा पुगेको प्रदेश पूर्वाधार प्राधिकरण कार्यालयले जनाएको छ। राजधानीको मास्टर प्लान गुरु योजना तयार गर्ने कार्य गरिरहेको छ, भइरहेको छ। सम्भवतः यो आउने डिसेम्बरको अन्त्यसम्ममा चाहिँ हामीले एक किसिमको ड्राफ्ट रिपोर्ट पाइसक्ने हामीले आशा गरेका छौँ। प्रदेश राजधानी घोषणा भएपछि पहिलो पटक गत श्रावण महिनामा ग्रामीण तथा शहरी विकास मन्त्रालय आएको हो। त्यसभन्दा पहिले प्रदेश विकास प्राधिकरण कार्यालय र प्रदेश राजधानी व्यवस्थापन कार्यालय स्थापना भएका थिए। तर प्रदेश विकास प्राधिकरण कार्यालय बाहेक अन्य कार्यालय र मन्त्रालयमा कार्यालय सहयोगी बाहेक कोही भेटिँदैनन्। क्यामेरामा दीपक ओलीको साथमा रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, भालुबाङ, दाङ। सुन्दा अचम्म र अपत्यारिलो लाग्ने पर्वतको एउटा यस्तो गाउँ जहाँ माछा मासु खान मात्र होइन, मासुका लागि पशु पाल्न समेत मनाही छ। पर्वतको जलजला गाउँपालिकाका 8 उपल्लो नाङलिबिङका यी 45 घरधुरीले लसुन प्याज पनि खाँदैनन् र खेती पनि गर्दैनन्।
पहिले ऋषिमुनिहरूले तपस्या गर्ने यो गाउँलाई शालिग्राम धाम भनेर पनि चिनिन्छ। धार्मिक तथा सांस्कृतिक महत्त्व जोडिएकाले वर्षौंदेखि शालिग्राम धामवासी सात्विक भोजन गर्दै आएका छन्। श्री गुरुजी महाराजले यहाँ आइसकेपछि आफ्नो प्रभावद्वारा ज्ञानद्वारा यस धामलाई नै यस्तो तीर्थमय धाम गराइदिनु भयो, जुन गुरुजीको प्रभावद्वारा अहिले यस जलजल 8 नागलीबान जसलाई शालिग्राम धाम शालिग्राम गुरु आश्रम भनिन्छ, यो मलाई लाग्छ विश्वको एउटा मात्र यस्तो गाउँ होला जहाँ अझै पनि कुनै प्रकारको यहाँ मांस खानीका त कुरा छोडौँ, यहाँ कसैले बाख्रा आदि पाल्दा पनि पाल्दैन। जान्दाबाटै उहाँको सङ्गत भएर म पनि बस्न भएदेखि मैले पनि लसुन प्याज मासु, अब मलाई तिनीहरूको सारांशै थाहा छैन, कस्तो छ स्वाद भन्ने थाहा छैन। अन्यत्र ठाउँबाट विवाह गरी यस ठाउँमा आएका बुहारीले पनि माछा मासुदेखि प्याज लसुन सबै त्याग्नु पर्ने हुन्छ। सुरुमा केही अप्ठ्यारो लागे पनि बिस्तारै बानी पर्दै गएपछि भने सहज लाग्ने गरेको उनीहरू बताउँछन्। हामी माइत छँदा त खाइयो, अब पहिले अब सानो सानोमा उहाँ बुवा आमाले अब खुवाउनु भयो, यहाँ आसी अब श्रीमानका घर आइयो, जस्तो देश उस्तै बेस भने जस्तै यहाँ आएर एउटा केही चाखेन चाखेन, हाम्रो बाबुहरूलाई नि खुवाइन्न, हामी बजार बसिन्छ र पनि अन्डाहरू केही पनि खुवाइदिनौँ, खुवाउनौँ हामीले, जे हो त्यही सागपात त्यही मात्र हो खुवाउने। बच्चा बच्ची कसैलाई थाहै छैन, हामीलाई पनि थाहा भएन आइयो। हाम्रा श्रीमानहरूले नि अब देख्नै पाउनु भएन, माइतमा नि अब त्यस्तै खाइएन, होइन सम्पाक्कै हुनुभयो बुवामा नि पाकेन। यहाँका बासिन्दा वैष्णव सम्प्रदायसँग नजिक छन्। यहाँका धेरै मानिस संस्कृत शिक्षा अध्ययन अध्यापनका लागि बागलुङ पर्वतको कुस्मा, पोखराको विन्ध्यवासिनी, काठमाडौँका साथै भारतको बनारस, दिल्ली र अयोध्या लगायतका ठाउँमा पुग्ने गरेका छन्। सुमनजङ थापा, ग्यालेक्सी फोके, पर्वत। मुसहर समुदायबाट 2077 सालको एसईई कक्षा 12 र स्नातक तह उत्तीर्ण मुसहर र डुम समुदायका विद्यार्थीलाई सम्मान गरिएको छ। उच्च शिक्षा अध्ययन गर्न आयोजित सहयोग घोषणा कार्यक्रममा उनीहरूलाई सम्मान गरिएको हो। अभिनेता नाजिर हुसैनले उत्कृष्ट नतिजा ल्याएर छात्र छात्रालाई कदर पत्र दिएर सम्मान गरेका हुन्। कार्यक्रममा 215 जना मुसहर र 4 जना डुम समुदायका छात्र छात्रालाई सम्मान गरिएको छ। यातायात कार्यालय लाहानले 2 चक्के सवारी साधनको लाइसेन्सका लागि लिइरहेको प्रयोगात्मक परीक्षा सञ्चारकर्मी पुगेपछि स्थगित गरिएको छ। शनिबार सिराहाको ग्रामीण चोक स्थित मैदानमा 2 चक्के सवारी साधनको लाइसेन्सका लागि प्रयोगात्मक परीक्षा राखिएको थियो, तर सञ्चारकर्मी पुगेपछि 11 बजे अचानक ट्रायल स्थगित गरिएको हो। सञ्चारकर्मीले भिडियो र तस्बिर खिच्न थालेपछि प्रहरी तथा यातायातका कर्मचारीले ट्रायल सेन्टरमा लगाएको बत्तीमा समस्या आएको बहाना बनाएर परीक्षा रोकेका हुन्। बिचौलिया मार्फत पैसा तिरेर आउनेलाई ट्रायलमा फेल भए पनि पास गरिदिने र बाँकीलाई विभिन्न बहाना बनाएर फेल गर्ने गरेको व्यापक जनगुनासो आएपछि सञ्चारकर्मीको टोली बिहान 10 बजेतिर त्यहाँ पुगेको थियो। कुनै पनि कर्मचारीले ट्रायल किन स्थगित गरिएको भन्ने जानकारी आधिकारिक दिन मानेनन्। बझाङको विकटमा रहेको केदारसिउ गाउँपालिकामा पर्ने भामचौर गाउँमा खानेपानीको हाहाकार मचिएको छ। गाउँमा खानेपानी नहुँदा भामचौर र काँडाचौरवासी निकै समस्यामा छन्। सबै काम छाडेर गामवासी पानी भर्न लाइन लाग्नुपर्ने बाध्यतामा छन्। पानी नपाउँदा कहिलेकाहीँ रित्तो भाडो घर फर्किनु पर्ने हुन्छ। भाडचौर र काँडाचौरका करिब 300 परिवारका लागि 2-3 वटा मात्र धारा छन्। 2068 सालदेखि गाउँमा बन्ने भनिएको भामचौर हलेदी खाली खानेपानी योजना अहिलेसम्म पूरा हुन सकेको छैन। बनेको ट्याङ्की पनि भत्किन थालेपछि गाउँवासी थप चिन्तित बनेका छन्। उक्त योजनाका लागि प्रदेश सरकारले 5 करोड रकम विनियोजन गरेको थियो। खानेपानी योजना निर्माणका लागि नरेश धामीको अध्यक्षतामा उपभोक्ता समिति पनि बन्यो। गाउँवासी योजना बन्ने भनेर खुसी भए, तर न समितिले काम गर्यो न त प्रदेश सरकारले किन बनेन भनेर खोजी गर्यो। योजनाको काम अहिलेसम्म अलपत्र छ। गाउँमा खानेपानीको हाहाकार उस्तै छ।
4 वर्ष अघि साउनमा बबई नदीमा आएको बाढीले भासिएको बर्दियाको गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने जब्दीघाट पुल अझै पुनर्निर्माण हुन सकेको छैन। पुनर्निर्माण हुन नसक्दा स्थानीयलाई निकै समस्या भएको छ। पुलको बीचको पिल्लर भासिएर बीच भागमा भाँचिए पनि जोखिमपूर्ण अवस्थामा अलपत्र छाडिएको छ। धराप थापे झै भासिएको पुल अलपत्र छाडिँदा आवत जावतमा निकै शास्ति हुने गरेको छ। सरकारलाई यो पुल बनाइदे भनेर पहिलेदेखि भनिराखेछौँ। अब पुलै बनाउँदैन। पुल सरकारको कमजोरी हो कि ठेकदारको कमजोरी हो? 4 वर्ष बितिसक्यो, भाँचेको अझैसम्म केही उपलब्धि भएको छैन। सरकारले अझैसम्म पनि यो पुल बनाउने कि बनाउने भन्ने बारेमा केही चासो गरेको छैन। हामी जस्ता विद्यार्थी, व्यापारी जस्ता सबै मानिसहरूलाई गुलरिया आउन र आफ्नो घर जान धेरै कठिन परेको छ। कन्स्ट्रक्सन कम्पनीले निर्माण गरेको पुल निर्माणाधीन कालदेखि नै विवादमा रहेकाले हस्तान्तरण नहुँदै क्षति बेहोर्नु परेको थियो। बाढीले 435 मिटर लामो पक्की पुलमा क्षति पुर्याएपछि राजमार्ग जोड्ने सडक खण्ड समेत अलपत्र परेको छ। जिल्लाको विकासमा महत्त्वपूर्ण योगदान दिने उक्त पुल तत्काल पुनर्निर्माण गर्दै बर्दियावासीलाई यथाशीघ्र विकासको आभास गराउन बर्दियावासीले सरकारसँग माग गरेका छन्। यसपालिको दशैंलाई लक्षित गरेर मुस्ताङबाट करिब 12,000 भेडा च्याङ्ग्रा निकासी भएको छ। तिब्बतबाट भेडा च्याङ्ग्रा नआएपछि विगतका वर्षहरूभन्दा झण्डै आधा मात्र भेडा च्याङ्ग्रा निकासी भएको हो। अघिल्ला वर्षहरूमा 20 देखि 25,000 भेडा च्याङ्ग्रा निकासी हुँदै आएको थियो। निकासी भएका अधिकांश भेडा च्याङ्ग्रा मुस्ताङमै पालिएका हुन्। भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्र मुस्ताङका अधिकृत ऋषिराम पोखरेलले घाँसा स्थित नाकाबाट शुक्रबारसम्म 10,000 च्याङ्ग्रा र 2,000 भेडा निकासी भएको बताए। गत वर्षको तुलनामा मुस्ताङमै भेडा च्याङ्ग्राको मूल्य 5 देखि 10,000 सम्म बढेको छ। पोहोर पनि यसपालि पनि के अरे चाइनाबाट नआएकोले गर्दाखेरि यो वर्ष पनि एकदमै एउटा गोटामा तपाईँको 10,000को दरले माथि बढाएको छ। त्यो भएर अब जनताले खाने कसरी त यो होइन। अहिले तपाईँको मासुको मूल्य यो लगेर 3,000 रुपियाँ केजी पर्न जाला लगभग। भने अब कसरी सकिएला यो बेच्नु? यो वर्ष तिब्बतबाट भेडा च्याङ्ग्रा आयात भएन। यहीँका च्याङ्ग्राले मात्र नधान्ने भएपछि किसान र व्यापारीले मूल्य बढाएका हुन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा म्याद नागेका तथा लेबल नभएका सामग्री जथाभावी बेचबिखन गरेको पाइएको छ। दशैं तिहार, छठ पर्व लगायत चाडपर्व नजिकिएसँगै अनुगमनका क्रममा अवैध भारतीय सुर्तीजन्य पदार्थ, खाद्य तथा अखाद्य पदार्थ भेटिएका छन्। मंगलबारदेखि वीरेन्द्रनगर बजार तथा जिल्लाका अन्य क्षेत्रमा अनुगमनलाई तीव्रता दिएको छ। बजारमा बिक्री हुँदै आएका म्याग नागेका सामग्री बरामद गरेर जिल्ला प्रशासनको रोहोबरमा नष्ट गरिएको छ। शुक्रबार पनि जिल्ला प्रशासन कार्यालय र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जको टोलीले संयुक्त रूपमा गरेको अनुगमनमा 8वटा पसलबाट 25,000 भन्दा बढीको म्याद नागेको सामग्री बरामद गरेर नष्ट गरेको छ। अटेरी गर्ने एक पसलेलाई 5,000 रुपियाँ जरिवाना तिराइएको छ। उपभोक्ता संरक्षण ऐन 2075 अनुसार म्याद नागेका र अवैध सामग्री बिक्री गरेमा कारबाही हुन्छ। खाद्य सामग्री र कस्मेटिक विशेष गरेर खाद्य सामग्री बिस्कुट, चाउचाउ, पिठो, सुजी लगायतका वस्तुहरू र कस्मेटिक भनेको श्रृङ्गारका सामानहरू जो चाहिँ छालाको सौन्दर्यको लागि चाहिँ प्रयोग गरिन्छ। ती सामानहरू चाहिँ साबुन, त्यसपछि चाहिँ क्रिमहरू, यी वस्तुहरू चाहिँ एक्सपायर्ड भेटिएका छन्। बजार अनुगमनका क्रममा व्यवसायीले चरम लापरवाही गरेको भेटिएको छ। त्यस्ता व्यवसायलाई प्रशासनले कारबाही गरिरहेको छ।
सिन्धुपाल्चोकको मेलम्ची बाढीले घरबारविहीन भएका हेलम्बु गाउँपालिकाका 7 चनौटे बजारका स्थानीय राज्यका 3वटै तहसँग रुष्ट बनेका छन्। पूर्व प्रधानमन्त्री, मुख्यमन्त्री लगायत विभिन्न नेताले मेलम्ची हेलम्बु पुगेर आश्वासन बाँडे, तर बाढी गएको 3 महिना बित्दै लाग्दा अस्थायी टहरा समेत पाउन नसकेपछि उनीहरू रुष्ट बनेका हुन्। चनौटे बजार क्षेत्रको बीच भागबाट अहिले मेलम्ची खोला बगिरहेको छ। खोलाले 20औं घर बगाइसकेका छन्। बाढी पश्चात यो क्षेत्रमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल र हाल सरकारका गृहमन्त्री बालकृष्ण खाँडले समेत मेलम्ची बाढीको दर्दनाक दृश्य हेर्न भ्याए। तर बाढीबाट विस्थापित नागरिकलाई जुनै नेता आए पनि आश्वासन बाहेक केही नबाडेको प्रभावितको गुनासो छ। सरकार आए पनि मुख्यमन्त्री आएर तपाईँलाई 50,000 4 बन्देल जस्ता तुरुन्तै भन्नुभएर जानुहुन्थ्यो। आज 5 महिना भइसक्यो, न सरकारले दिन्छ न स्थानीय सरकारले पनि दिया होइन। कसैले न वास्ता गरेको छ, अहिलेसम्म पुरो कसैले वास्तै गर्दैन। अहिलेसम्म हामीले न त अस्थायी बसोबासको कुरो आएको छ, न त जस्ता पैसा 50,000 दिने भन्ने कुरो आएको छ। अहिलेसम्म केही पनि आएकै छैन। र अब 4 महिना, अब त दसैँ आइसक्यो, हामीहरूले बस्ने कहाँ, अर्का कहाँ कोठा लिएर बस्दा पनि 4 महिना 5 महिनासम्म भाडातिर बन्द, हामीलाई त्यहाँबाट पनि उठीबास भइसक्यो। अब हामीलाई चाहिँ तपाईँको यो खोला डाइभर्ट गर्ने अनि यो बजार चाहिँ स्थायी बजारलाई अन्त चाहिँ ट्रान्सफर गर्ने। अब बजार यहाँ अहिले गर्नलाई चाहिँ तपाईँको कम्तीमा पनि 5-6 वर्ष चाहिँ हामी यहाँ बजार व्यवस्थापन गर्न सक्दैनौँ। यो बजार हाम्रो नभइकन यो समग्र हेलम्बु गाउँपालिकाको बजार भएर यसलाई चाहिँ कसरी हुन्छ अन्त चाहिँ ट्रान्सफर गरेर त्यहाँ सुचारू गर्न बितिसकेका छ। बाढीबाट विस्थापित भएका बजारवासी केहीले आफन्त कहाँ आश्रय लिएका छन् त केही सुरक्षित ठाउँमा भाडामा बसिरहेका छन्। खोलालाई पुरानै ठाउँमा फर्काएर बजारका घरहरूको संरक्षण गर्न कुनै निकायले चासो नदिएको उनीहरूको दुखेसो छ। छैन केही पाएको छैन। अब अस्थायी बसोबास त के खोइ, अब अहिले हामी कतिचोटि गरेर भनिसक्यो, अहिलेसम्म वास्तै गर्दैन सरकार। अनि स्थानीय सरकार भने अब स्थानीय हाम्रो ठाउँको अभिभावकको रूपमा बस्ने अध्यक्षज्यू अब खै वास्तै गर्नुहुन्न। कति गरेर भन्दा हामीले लाज लाग्ने बेला भइसक्यो। मेलम्ची बाढीबाट घरबारविहीन नागरिक राज्यको उपस्थिति कहिले हुन्छ र आफ्नै अस्थायी टहरामा बस्न पाइन्छ भन्ने पर्खाइमा छन्। सागर खड्का, ग्यालेक्सी फोके, मेलम्ची, सिन्धुपाल्चोक। तरकारी तथा फलफुलमा विषादी प्रयोग भए नभएको परीक्षण गर्न प्रदेश 1 सरकारले विराटनगरमा खोलेको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला सञ्चालनमा आउन सकेको छैन, जसका कारण भारतबाट आयात गरिएका तरकारी तथा फलफुलको विषादी परीक्षण हुन सकेको छैन। संघीय सरकारको स्वीकृति नभएका कारण यो प्रयोगशाला सञ्चालनमा आउन नसकेको हो। प्रदेश 1 सरकारले 2076 असार 23 गतेदेखि विराटनगर स्थित बाली संरक्षण प्रयोगशालामा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला सञ्चालनमा ल्याएको हो। भारत सहित अन्य मुलुकबाट आयात हुने र स्वदेशमै उत्पादन हुने तरकारी तथा फलफुलमा रहेको विषादीको अवशेष परीक्षण गर्न प्रयोगशाला स्थापना गरिएको हो। 25 लाख रुपियाँ लगानीमा स्थापना भएको प्रयोगशाला संघीय सरकारले स्वीकृति नदिँदा सञ्चालनमा आउन नसकेको हो। स्वीकृतिको लागि हामीले यहाँ मन्त्रालयबाट अनि क्याबिनेट हुँदै प्रदेश 1 को मन्त्री परिषद हुँदै 1-1.5 वर्षै भयो। अब त्यो स्वीकृतिको लागि सङ्घीय मन्त्रालयमा पठाएको, त्यो चाहिँ अहिलेसम्म स्वीकृति भएर आएको छैन। त्यो भएर त्यो चाहिँ फङ्सनमा छैन। अघिल्लो पहिलो लकडाउनको बेला भन्सारले यहाँबाट पनि एक्सेप्ट गरेको थियो। त्यो बेला चाहिँ यहाँबाट पनि केही परीक्षणहरू भएर गएको थियो भन्सारबाट, इन्डियाबाट आउने सामानहरूको परीक्षण भएर, तर त्यसपछि फेरि बन्द जस्तो छ। 2076 असारमा विषादीको परीक्षण नगरी तरकारी तथा फलफुल आयात गर्न नदिने निर्णय संघीय सरकारले गरेपछि प्रदेश 1 सरकारले प्रयोगशाला सञ्चालनमा ल्याएको थियो। प्रयोगशाला सञ्चालनमा आएदेखि नै सङ्घ सरकारको मातहतमा रहेको विराटनगर भन्सार कार्यालय रानीले प्रदेश सरकारको मातहतमा रहेको सो प्रयोगशालाको रिपोर्टलाई मान्यता दिएको छैन। साह्रै नै असहज भएको छ। सबैजनाले चाहिँ यसलाई चाहिँ अब उठाइराख्नु भएको छ। हामीले पनि आफ्नो निकाय, माथिल्लो निकायमा, भन्सार विभागमा, मन्त्रालयमा हामीले लिखित मौखिक रूपमा चाहिँ हामीले रिपोर्टिङ गरिरहेका छौँ। र बिचमा चाहिँ यहीँबाट गर्ने भन्ने पनि कुरा हो। त अब खाद्य क्वारेन्टाइनले चाहिँ उपकरणको अभाव देखाउँदै अहिले चाहिँ गर्न मानेन। अघिल्लो महिना नै हामीले यहाँबाट गर्ने भनेर कृषि मन्त्रालयबाट निर्देशन आएको थियो, त्यो हुन सकेन। त अब कार्तिकदेखि गर्ने भन्ने कुरो छ। अब यसले गर्दा ट्रेड डाइभर्ट चाहिँ भएको छ। जस्तो आलु प्याजहरू पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ आएर घटेको देखिन्छ।
बाली संरक्षण प्रयोगशालाका अनुसार 1 वर्षदेखि कुनै पनि भन्सार कार्यालयबाट तरकारी तथा फलफुलको विषादी परीक्षणको नमुना आएको छैन। प्रयोगशाला स्थापनापछि सुनसरीको सेतुवन भन्सार कार्यालय र कप्तानगञ्जबाट केही नमुना परीक्षणका लागि आए पनि विराटनगर भन्सार कार्यालयबाट विषादी परीक्षणको नमुना पठाइएको छैन। पूर्वकै ठुलो भन्सार कार्यालयले मान्यता नदिँदा आयातकर्ताहरू झापाको बिर्तामोड पुगेर प्रयोगशाला परीक्षण रिपोर्ट ल्याउन बाध्य छन्। जसरी यहीँको व्यापारी बिर्तामोड जानुपर्छ, बिर्तामोड बिर्तामा छ भने उहाँ के भन्छ नवलपुर जानुपर्छ। आज काँचो माल 2 दिन यहाँ बस्छ, 2 दिनपछि भन्सार काटेर माल आउँछ। अस्ति के भन्नुभयो चिफ साहब भने 1 गतेदेखि अब भन्सार यहीँ विषादी बन्छ, तर आजसम्म बनेन। 3 दिन हामी गाडी राखेँ, 3 दिनपछि फेरि बिर्तामोड र नवलपुर कुद्यो। 3 दिनमा माल कतिको कुहियो, तर यो कसले भन्ने, यो कोही निकायले सुन्नवाला छैन। प्रयोगशालामा राखिएका उपकरणले खाद्य वस्तुमा भएको कार्बामेन्ट र अर्गानोफोस्फेट नामक 2 समूहका विषादीको अवस्था पत्ता लगाउँछ। विषादीको मात्रा प्रतिशतमा नदेखाए पनि 35 इन्हिबिसनसम्म मापन भएका खाद्य वस्तु खान योग्य मानिन्छ, तर 45 भन्दा माथिका वस्तु नष्ट नै गर्नुपर्ने हुन्छ। क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी फोके, विराटनगर। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। नमस्ते।